नमस्कार, म सम्झना महर्जन। स्वास्थ्य सम्बन्धी कार्यक्रम आरोग्यमा तपाईलाई स्वागत छ। यो कार्यक्रम स्वस्थ र निरोगी जीवनशैलीका लागि रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम आरोग्य तपाईँ हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै www.radiosagormatha.org.np मा पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ। आज कार्यक्रम आरोग्य विश्व धूम्रपान तथा सुर्तीरहित दिवसमा केन्द्रित छ। प्रत्येक वर्ष मे 31 तारिकका दिन विश्व धूम्रपान तथा सुर्तीरहित दिवस मनाइँदै आएको छ। यसपालि पनि दिवसका अवसरमा जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विश्वमै सबैभन्दा बढ़ीको सुर्तीजन्य पदार्थका कारण मृत्यु हुने गरेको छ। प्रत्येक 2 जना सुर्तीजन्य पदार्थ सेवन गर्ने मध्ये 1 जनालाई सुर्तीजन्य रोगकै कारण मृत्यु भइरहेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कले देखाएको छ। सुर्तीजन्य पदार्थ सेवनले नसर्ने रोगबाट मर्नेको संख्या बढ़दै गएको र सुर्तीजन्य पदार्थको कुल भागको 90% चित्र अंकित स्वास्थ्य सन्देश राख्नुपर्ने व्यवस्था कार्यान्वयनका सन्दर्भमा आज हामी कार्यक्रममा केन्द्रित हुन्छौं। सुर्तीजन्य पदार्थको सेवनले फोक्सो सम्बन्धी अत्यधिक रोग निम्त्याउने गरेको त धेरैलाई थाहा छ, तर धूम्रपान गर्नेलाई पनि हृदयघातको समस्या निम्तन सक्छ भन्ने बारे थोरैलाई थाहा हुन सक्छ। यसैबारे थप प्रश्ट्याउँदै हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल। धेरैलाई थाहा छ कि यसले दमको समस्या गर्छ, किनभने डाइरेक्ट हामी धुवा चाहिँ फोक्सोमा जान्छ अनि यसले लङ क्यान्सर गर्छ। यो दुईटा कुराहरू बढी प्रोमिनेन्ट छ मान्छेहरूमा। अलिकति पढे लेखेको मान्छेहरूलाई या अलि इलिटरेटहरूलाई पनि थाहा छ यसले फोक्सो सम्बन्धी समस्या गर्छ भनेर। धेरै बिरामीहरू आउँछन्, डायबिटिज भएको हुन्छ, कोलेस्ट्रोल हुन्छ, तर उसले चुरोट चाहिँ छोड्न सके हुँदैन। अब यो पनि एउटा क्वेसन छ कि किन मान्छे चुरोट खान्छ, किन छोड्न सक्दैन, एउटा आफ्नै क्वेसन छ। तर त्योभन्दा अगाडि म यो प्रश्न पार्न चाहन्छु कि एउटा बिरामीलाई डायबिटिज छ, हाइपरटेन्सन छ या केही छैन, तर उसले चुरोट खाइराखेको हुन्छ, यङ मान्छे 35-40 इयर्स। हामीले के देख्छौँ भने जो मान्छे चुरोटको सेवन गर्छ, कहिलेकाहीँ एउटा दुईटा चुरोटको सेवन गर्नेलाई पनि हार्ट एट्याक हुँदो रहेछ। जब हामी चुरोट स्मोक गर्छौँ त्यसको एउटा दूरगामी इफेक्ट हुन्छ र एउटा सर्ट टर्म इफेक्ट पनि हुँदो रहेछ। चुरोट सेवन गर्ने बित्तिकै त्यसको जुन केमिकल्सहरू हुन्छ फोक्सोको माध्यमबाट ब्लडमा पुग्छ। ब्लडमा पुगेपछि त्यसले ब्लडको जुन वाल हुन्छ, ब्लड भेसलको, आर्टरीको, रक्तनलीहरूको वाल भित्ता, इन्डोथेलियम भन्छ, त्यसलाई चाहिँ यसको चुरोटमा भएको केमिकलहरूले त्यो इन्डोथेलियमलाई ड्यामेज गर्छ। ड्यामेज गरेपछि त्यहाँ के हुन्छ भने त्यहाँ ब्लडको सर्कुलेसनमा प्रब्लम आउँदो रहेछ अनि त्यहाँ ब्लड अर्को चुरोटको यो निकोटिनहरूको अर्को इफेक्ट के हुँदो रहेछ भने ब्लडको क्लोटिङ टेन्डेन्सी चाहिँ यसले बनाउँदो रहेछ। अब के गर्छ भने यसले इन्डोथेलियम पनि ड्यामेज गर्छ अनि त्यहाँ क्लोटिङ टेन्डेन्सी पनि बनाउने भएको कारणले त्यो पार्टिकुलर ठाउँमा क्लट बन्ने टेन्डेन्सी बढी हुन्छ। फेरि नर्मल कोलेस्ट्रोल भएका व्यक्तिहरूको पनि यसले कोलेस्ट्रोलको ब्यालेन्सलाई बिगार्छ र गुड कोलेस्ट्रोललाई ब्याड कोलेस्ट्रोलमा कन्भर्ट गर्छ र कोलेस्ट्रोलहरूलाई वालमा जम्ने प्रोसेसलाई यसले बढाइदिँदो रहेछ। भन्नाले जुन मान्छेको कोलेस्ट्रोल कम, अलि धेरै हाई छैन वा अलिअलि ब्लड प्रेसर छ, डायबिटिज छ, उनीहरूको यो हार्टको नलीमा ब्लकेज बन्ने टेन्डेन्सी चाहिँ एकदम बढ्दो रहेछ। तपाईँ हामी जति सुन्छौँ नि यङ मान्छेलाई 30-40 इयर्सलाई हार्ट एट्याक भयो भन्दाखेरि 40 इयर्स भन्दा मुनि जति पनि हार्ट एट्याकका केसहरू हुन्छन्, नम्बर 1 कज चाहिँ चुरोट हुन्छ, नम्बर 2 कोलेस्ट्रोल, र यो दुइटै मिसिएको हुन्छ र जेनेटिक कारणहरू हुन्छ। अरू कारणहरू नट द्याट इम्पोर्टेन्ट। भन्नाले हामी एज अ कार्डियोलोजिस्ट के देख्छौँ भने जो मान्छे चुरोट खाइरहेछ उसको आर्टरीमा ब्लकेज प्रत्येक चुरोटसँग उसको बढिरहेछ। सबभन्दा डरलाग्दो फ्याक्टर के छ भने 80-90% हार्टको नलीमा ब्लकेज भएर एट्याक हुनु एउटा कुरा, तर चुरोटले चाहिँ लेस देन 50%मा पनि ब्लकेज भएको केसमा हार्ट एट्याक गर्दो रहेछ। त्यसको मेकानिजम के छ भने त्यो वाललाई ड्यामेज गर्छ, इन्डोथेलियमलाई, अनि ड्यामेज हुने बित्तिकै त्यहाँ रफ भइहाल्छ, रफ हुने बित्तिकै त्यहाँ क्लट बन्न थाल्छ अनि क्लट बनेको केही बेरपछि उसलाई कम्प्लिटली बन्द भएर हार्ट एट्याक हुन सक्छ। भन्नाले जसलाई ब्लकेज छैन, एब्सोल्युटली नर्मल मान्छे पनि चुरोटको सेवन गर्यो भने उसलाई हार्ट एट्याक हुन सक्छ। र यसलाई डायबिटिज छ र कोलेस्ट्रोल वा अरू केही प्रब्लमहरू छ भने म अरू केही भन्दिनँ, जस्ट उसलाई चुरोट खाने बेलामा आफ्नो बच्चालाई याद गर, आफ्नो वाइफलाई, फ्यामिलीलाई याद गर। जब तिमीलाई हार्ट एट्याक भएर हस्पिटलको इमर्जेन्सीमा हुन्छौ अनि त्यो बेला तिम्रो फ्यामिलीको के हुन्छ, जसलाई यो कुराहरू जब थाहा हुन्छ एन्ड देन दे स्टप। इट्स नट अबाउट स्मोकिङ, क्यान्सर, यो लङ डिजिज क्यान्सरहरू अब प्रायोरिटीमा घट्यो।
अहिले पनि हाई छ मान्छे क्यान्सरबाट मर्ने। तर अहिलेको प्रायोरिटी के छ भने युवाहरूलाई, यो यङ जेनेरेसनलाई बढी इफेक्ट गरेको रहेछ। 1 वर्ष 2 वर्ष पनि चुरोट खाँदाखेरि उसलाई हार्ट एट्याक हुन सक्छ, उसलाई लङ डिजिज हुन, क्यान्सर हुन धेरै टाइम लाग्ला, उसले छोड्ला। 5 वर्षपछि उसले छोड्छ भने उसलाई क्यान्सर नहोला। क्यान्सर र लङ डिजिज हुनको लागि लङ टर्म हेभी एमाउन्ट खानु पर्यो। तर हार्ट एट्याक गर्नको लागि 1-2टा चुरोटले पनि हार्ट एट्याक गर्न सक्छ र मैले आफै पेसेन्ट पनि देखेको छु। त्यसैले हाम्रो के मेसेज हुनुपर्छ भने एउटा त अब यो लेजिस्लेसन गर्ने, ट्याक्सेसनहरू अर्को पार्ट हो, तर एज अ क्लिनिसियन हामीले के देख्छौँ भने एउटा पब्लिकलाई यो इन्फर्मेसन, डरलाग्दो इन्फर्मेसन जान जरुरी छ। प्रेसर, सुगर, कोलेस्ट्रोलको बारेमा त्यति डर उत्पन्न नगरे पनि तर चुरोटबाट कुनै फाइदा हामीले राम्रो पार्ट देख्दैनौँ। फ्यामिली लेभलबाट मान्छेले चुरोट खाने मान्छेलाई अपोज गरून्, फ्यामिली वाइफले हस्बेन्डलाई अपोज गरून्, बच्चाहरूले पनि रोकुन्। त्यो लेभलको एउटा इन्भाइरोमेन्ट हुनुपर्छ। र अहिले जुन फेसबुकहरूमा जति मान्छे एक्टिभ छ, के जानकारी हुनु पर्यो भने 1-2टा चुरोट खानेलाई पनि हार्ट एट्याकको खतरा छ। हार्ट एट्याकबाट मान्छे डराउँछन्, स्मोकर र क्यान्सरबाट भनौँ न अलि क्यान्सर हुनको लागि बुढो हुनुपर्छ भन्ने त्यस्तो कन्सेप्ट होला। त्यसैले यो यङ जेनेरेसनमा हार्टको प्रब्लम एकदम बढी छ। र मैले फ्याक्ट्स भन्नु पर्दाखेरि संसारमा सबभन्दा बढी मानिसहरू हार्ट एट्याक, स्ट्रोक र क्यान्सर, यो टप 3 हो सबभन्दा बढी मर्ने। र यो टप 3 का सबभन्दा इम्पोर्टेन्ट कारण नै स्मोकिङ हो। अरू रोगहरूभन्दा हामी क्यान्सर जस्तै कोलेस्ट्रोल हाई भयो भने उसलाई चाहिँ लङ क्यान्सर हुँदैन, तर स्मोकिङ गर्नेलाई हार्ट एट्याकको खतरा एकदम धेरै छ। पार्टिकुलरली यङ मान्छेलाई सबभन्दा इम्पोर्टेन्ट कज नै स्मोकिङ हो, लेस देन 40 इयर्समा। त्यसपछि स्ट्रोकको खतरा पनि जुन मेकानिजमले हार्टको आर्टरीमा ब्लकेज हुन्छ स्मोकिङको कारणले, त्यही मेकानिजमले मस्तिष्कको आर्टरीमा पनि ब्लकेज भएर पक्षाघात हुने, मस्तिष्कघात हुने गर्छ। अब कुरा के आयो भने हामीलाई थाहा छ कि यसले लङ क्यान्सरको सबभन्दा इम्पोर्टेन्ट कारण हो, अनि दमको सबभन्दा इम्पोर्टेन्ट कारण हो, हार्ट एट्याकको सबभन्दा इम्पोर्टेन्ट कारण हो, मस्तिष्कघातको सबभन्दा इम्पोर्टेन्ट कारण हो। तर यतिमा मात्रै सीमित छैन, स्मोकिङको इफेक्ट होल बडीमा हुन्छ। जस्तै महिलाहरूलाई प्रेग्नेन्सी रिलेटेड इस्युजहरू, इन्फर्टिलिटी हुन्छ, एबोर्सनहरू हुने गर्छ। त्यसपछि ओभरअल कुन सिस्टम चुरोटबाट इफेक्टेड छैन, किनभने जहाँ जहाँ हाम्रो आर्टरीहरू, ब्लड रक्तनलीहरू जुन अङ्गमा गइराखेको छ, त्यो सबै रक्तनलीलाई चुरोटले असर गर्ने भएको कारणले हाम्रो शरीरको सम्पूर्ण भागमा यसले असर गर्न सक्छ। धूम्रपानको प्रभाव फोक्सो मुटुमा मात्र नभई सम्पूर्ण शरीरमा यसको असर पुग्ने बताउँदै हुनुहुन्थ्यो डाक्टर ओम मूर्ति अनिल। नेपालमा धूम्रपानबाटै वर्षेनी 15,000 को मृत्यु हुने गरेको छ, जसप्रति सरकार नै संवेदनशील नभएको बताउनुहुन्छ महिला, बाल बालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रन्जु झा ठाकुर। म यस्तो हेर्छु, चाहे त्यो प्रेग्नेन्ट वुमेन होस्, चाहे युवक केटाकेटी होस्, जो होस्, हरेकको खल्तीमा तपाईँ जानुहोस् तराई, म फेरि तराई नै फेरि फोकस गर्छु। कसैको खल्ती यस्तो छैन जसको खल्तीमा गुट्का छैन, सबैको खल्तीमा गुट्का छ। स्मोकिङबाट त मेरो अहिलेसम्मको उमेरमा मैले के बुझेछु भने चुरोट खाएर क्यान्सर हुन्छ त्यति बुझेको थिएँ, हार्ट एट्याक हुन्छ भने बाइक मलाई पनि थाहा थिएन यति। जब हार्ट एट्याक 2टा स्मोकिङले हुन्छ भने अनि चेन स्मोकर फेरि डक्टरै पाउँछौँ हामी, छ मेरै जिल्लामा छ, मैले देखेको छु। मैले बच्चैदेखि एउटा डक्टर जहिले पनि स्मोक गरेको डक्टर देखेको छु। अब फेरि डक्टरले त्यस्तो गरेपछि पेसेन्टले के सिक्ला त्यो पनि म उहाँलाई सोध्थेँ, किन यस्तो डक्टरले गर्नुपर्ने अवस्था आउँछ। अर्को कुरा, अब यो वर्षेनी 15,000 मर्दा त्यसको लागि कुन 30 प्रोसेस चाहिन्छ, के गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको यो कुरा कहिले पनि सुन्न पाएको छैन, सदनदेखि मन्त्रालयसम्म, हामीले इभेन समितिसम्म, स्वास्थ्य मन्त्री पनि त्यहाँ छ। ऐन त बनाए तर ऐनको कार्यान्वयनको अवस्था कस्तो छ त्यतातिर फेरि चिन्ता छ। उहाँले भन्नुभयो नि अघि निर्देशन त दिए तर त्यो कार्यान्वयन किन हुँदैन। अब यतातिर मिडिया लाग्नु पर्यो। जस्तै अहिले टोबाको सम्बन्धी त्यो मैले अस्ति पनि हेर्दाखेरि 90% जुन पिक्चरको कुरा छ 100% पुर्याउनु पर्ने, जुन 80% दिँदा त यति घट्यो भने 80% दिँदा त 100% घट्छ भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। अहिले मैले एक्ज्याक्ट डाटा भन्न सकिन्थेँ, त्यहाँ मैले पढेर भनेको थिएँ, अस्पतालमा बोल्नु पनि हुँदैन। त्यसकारण त्यो फिगरले पनि ठुलो इम्प्याक्ट पारेको छ, चाहे त्यो शिक्षित वर्ग होस् अथवा अशिक्षित वर्ग होस्, जसलाई पनि त्यो फिगर हेऱ्यो भने यसले त यस्तो हुन्छ भने ठुलो उसले इम्प्याक्ट पार्छ। त्यसमा नो कम्प्रोमाइज गरौँ। अर्को कुरा ट्याक्सको कुरा छ, ट्याक्समा पनि इम्प्रुभ भएको, जसको एउटा परिणाम तपाईँहरूलाई मलाई आज भन्नै पर्छ, त्यो सामाजिक सुरक्षा भत्ता।
त्यो सामाजिक सुरक्षा भत्तामा समितिले ठुलो रोल खेलेको छ। जुन ज्येष्ठ नागरिकहरूको इस्यु थियो हाम्रो समितिलाई घेर्यो, 2-4 चोटि बोलाएँ र जसले गर्दा त्यो बेलाको सरकारको प्रमुख पार्टीकै व्यक्ति पर्नुभयो, राष्ट्रिय योजना आयोगको व्यक्ति पनि पार्टीकै व्यक्ति पर्नुभयो, अर्थमन्त्री पनि पार्टीकै व्यक्ति पर्नुभयो, समितिको सभापति पनि त्यही पार्टी परेर मलाई सजिलो भयो। जस कारणले सामाजिक सुरक्षा भत्ता त्यो पालि एकदम राम्रोसँग स्मुथली आयो। यसपालिको दुर्भाग्य के भएछ त्यो भन्नुपर्छ तपाईँहरूलाई, चुनावले गर्दा मान्यजीहरूको उपस्थिति भइराखेको छैन समितिमा। लगभग 1.5 महिनादेखि समिति बसाउन मलाई गाह्रो भइरहेछ। बिना मान्यहरूले त बैठक बसाउन मिल्दैन, न नीति तथा कार्यक्रम न चाहिँ बजेट बारेमा कुनै डिस्कसन समितिमा भयो। एकैचोटि सदनमा हामी 1.5 घण्टाको लास्ट इयरको नीति तथा कार्यक्रम यसपालि आधी घण्टा सुने राष्ट्रपतिबाट। मतलब टाइम त हामी हेर्नुपर्छ नि। अनि हिजो चाहिँ हामीले चाहिँ बजेट पनि सुन्यौँ। अब भन्नु पर्दाखेरि मलाई आश्चर्य के लाग्यो भने मेरो मनमा कल्पना थियो यस्ता सुर्तीजन पदार्थको ट्याक्स चाहिँ अस्ति हामी बोल्दाखेरि 70%मा लग्छौँ। म त भन्दै थिएँ जति % बढाउन सकिन्छ त्यति मेरो समितिबाट पनि यो कुरा उठ्छ, तर दुर्भाग्यपूर्ण अवस्था त्यो त्यति बढ्न सकेन। बहुत कममा, म एक्ज्याक्ट भन्न सक्दिनँ, उहाँले भने जस्तो उहाँको पालोमा जति बढाएको थियो त्यति पनि नबढेर थोरै बढाएको छ अर्थ मन्त्रालयले। किन यस्तो गर्यो भने हामी गर्न सक्छौँ समितिमा उहाँहरूलाई बोलाएर, तर अब फेरि एउटा चुनावी ताल छ। अब यस्तो हतवा तालमा चुनावको डेट पनि सर्दैछ। कुनै पनि निकोटिन भएका पदार्थ खानाले हेल्थको लागि त्यो राम्रो होइन। त्यस्ता कुराहरूको मेसेज यहाँको मिडियाले दियो। र अर्को कुरा मैले अघि मेरो के भन्ने थियो अभियान एउटा छ मेरो वर्ष अभियानको एउटा पोइन्टले मेरो चित्त किन बुझाउन भने कन्टिन्यू हेल्थलाई चेकअप गराउनलाई जुन भइरहेको छ सरकारले, के कन्टिन्यू हेल्थ चेकअपलाई सरकारले फ्रीली गर्छ भने तब न जनता जान्छ। जोसँग गरिबी छ, जोसँग पैसा छैन, जोसँग खानलाई समस्या छ, त्यो व्यक्ति कसरी कन्टिन्यू हेल्थ चेकअप गराउन जान्छ? यसको लागि पनि मिडियाले अवेरनेस बढाउनुहोस् कि सरकारले त्यस्तो 5 वटा पोइन्टलाई जनताको माझमा, यो काठमाडौँको जनता होइन कि त्यो 70 जिल्लाको गाउँको जनताको माझमा जानु पर्यो र त्यो जनताले बुझ्नु पर्यो कि 5 वटा कुरा पाउन हामीले कहाँ जानुपर्छ, कसरी सिक्नुपर्छ। जानकारी छैन भने तपाईँ मात्रै त्यो प्रचारबाजीले हुँदैन। जानकारी गरौँ, चेतनाको अवस्था बढाउँ र जुन ठाउँमा जो छौँ त्यहाँ इमान्दारी र निष्ठाका साथ काम गरौँ। फेरि पनि म के भन्छु भने अहिले युवाहरूमा सबभन्दा बढी विकृति केले बढाएको छ भने त्यही चुरोट र त्यही गुटकाले, त्यो दुईटालाई नियन्त्रण गर्नलाई सबैजना हातेमालो गरेर अगाडि बढ्नु। समिति तपाईँहरूको साथमा छ। नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी कानून ल्याउनका लागि अहम भूमिका खेलेकाहरू मध्ये हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी पनि। उहाँले आफ्नो पालामा आएका चुनौतीका बारेमा यसरी बताउँदै हुनुहुन्छ। धेरै बेरियरहरू थिए, अदालतमा मुद्दा हालेर 75% पनि लागू गर्न नदिएर पार्टीका कुनै दलका पनि मुख्य नेताहरू प्रधानमन्त्री भइसकेका, बालवाला प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीहरूमा सबैबाट मलाई ठुलो थ्रेट थियो। 90% मैले पुर्याउँदा र मुख्य सचिवका करिब 20-25 पानाको यसले एनजिओको काम गर्यो, सरकारी कुरा गरेन भनेर पठाएर राति 10:30 बजे सूर्य टेवाको कम्पनीको तर्फबाट चौमेकले चापी बुझाउन आएका थिए। मलाई तपाईँले मसँग सोधेर चापी लगाएको भने खोलेको पनि होइन, तपाईँ वर्षपछि मान्छे मारिरहनु भएको छ, तपाईँलाई मार्ने अधिकार छैन भनेर मैले भने मन्त्रीलाई। र मैले मन्त्रालयमै पनि कुरा लिक हुने भएको हुनाले एकदमै यो निर्णय चाहिँ मैले 1 दिनको 4 घण्टाभित्र सबै प्रक्रिया पुऱ्याएर मैले निर्णय गराएर सबैलाई त्यति बेला नै तिमीहरूले यति मितिमा तिमीहरूले 90% पुर्याउनु पर्छ भने सबै कम्पनीलाई मैले पठाएको छु। अनि भएन भनेर अहिले बजेट खड्काले भन्दा मलाई आश्चर्यजनक लाग्यो। त्यति बेला मैले पठाएको छु र मैले टिपेर राखेको छु। चलाउने दर्ता नम्बर पनि छ। किनभने कसरी हुन्छ, सुशील कोइरालाले मलाई थ्रेड गर्ने, केपीले मलाई सोध्नु होइन, पुष्पकमल दाले किन यसो गर्नु भन्ने भइसकेपछि त शेरबहादुर त नबुझ्ने कि बुझ्ने बोलीमा बडबडा गर्ने भइसकेपछि यो त सामान्य कुरा छैन भन्ने भएपछि मैले त्यो सबै रेकर्ड मैले राखेको छु। अहिले पनि ओसी कपी छ, क्याबिनेटको डिसिजन, मैले गरेको निर्देशिका सम्पादन, अनि त्यहाँ मन्त्रालयबाटै लिक हुने, पहिला चाहिँ पत्रिकामा पहिला पुग्ने, अनि त्यसपछि चाहिँ नि के मन्त्रीका भन्दा पहिला त्यो हुने, यी सबै कुराहरू थियो। 2 जना त गिरफ्तारै भयो त्यहाँ। कानुन सम्मत मिलाएर गर्ने, त्यसैले हामीले गरेनौँ काम।
जे राम्रो गर्नु छ धन्यवाद छ कर्मचारी साथीहरूलाई। जे काम हामीले गरेनौँ नगरेको कुराले नै गऱ्यौँ भनेर नभनौँ। मान्छेको स्वास्थ्यमाथि खेलवाड भइरहेछ। त्यो मान्छे बाँच्न पाउने अधिकार हामीले स्थापित गरौँ। अहिले त्यो अधिकार संवैधानिक अधिकार पनि हो र मानवीय अधिकार पनि। पृथ्वीमा एउटा मान्छे आमाको कोखभित्र भ्रूण प्रवेश गरिसकेपछि त्यो पैदा भएर यो धरती चर्न पाउनुपर्छ र यो धरतीको ऊ सक्यो राष्ट्रपति पनि होला, कति ठाउँमा विश्वको नेता पनि होला, संसार बनाउने आविष्कारक वैज्ञानिक पनि बन्ला। उसको अधिकार सुरक्षित गर्नका निम्ति यो अभियान क्याम्पेन हो। त्यस कारणले यो क्याम्पेनमा दृढतापूर्वक उभिनुपर्छ। कानुनसम्म त उभिनु, कसैको गैर कानुनी ढङ्गले उभिनुहोस् मैले कसैलाई भन्दिनँ। कानुनको कार्यान्वयन त गर्नु पर्यो। सरकारले सुर्तीजन्य पदार्थको कुल भागको 90% चित्र अंकित स्वास्थ्य सन्देश राख्नुपर्ने व्यवस्थालाई कडाईका साथ लागू गर्ने बताए पनि यो कार्यान्वयनको पाटो भने फितलो छ। सरकारले सन् 2018मा नेपालले प्लेन प्याकेजमा जाने र सन् 2030 सम्म टोबाको फ्री जेनेरेशन बनाउने उद्देश्यका साथ अघि बढ़िरहेको छ। यो कार्यान्वयनका बारेमा निरन्तर अनुगमन गर्दै आएको एक्सन नेपालका अध्यक्ष आनन्द चन्द कार्यान्वयनको पाटोको बारे यसरी बताउँदै हुनुहुन्छ। नेपालले 2014मा देखि नै चित्राङ्कित चेतावनीमूलक सन्देशमा 75% चित्र राख्नुपर्छ भन्ने मान्यता ल्याएको हो, कानून बनाएको हो। 75% चित्राङ्कित चेतावनीमूलक सन्देशको विरुद्धमा पनि टोब्याको इन्डस्ट्रीहरू श्रुति उद्योगीहरू अदालत गएका थिए र अदालतमा 27 महिना त्यो केस पेन्डिङ भयो र पछि अदालतले नेपाली जनताको स्वास्थ्यभन्दा श्रुति उद्योगीहरूको स्वास्थ्य ठुलो हुन सक्दैन भन्ने सरकारको नाममा परमादेश जारी गरेको र बजारबाट तत्काल त्यस्ता उत्पादनहरू जफत गरी हटाउनु भन्ने सरकारको नाममा आदेश दिइसकेपछि पनि धेरै अटेरी गरेपछि मात्रै सूर्य नेपाल जस्ता कम्पनीहरूले एकदमै ढिलोमा 75% चित्र कार्यान्वयन गरेका थिए। त्यसपछि ऐनको दफा 9 को उपदफा 3 मा यसरी चित्राङ्कित दफा 9 को उपदफा 2 मा चित्राङ्कित चेतावनीमूलक सन्देश स्वास्थ्य मन्त्रालयले समय समयमा थप गर्न सक्नेछ, घट होइन थप गर्न सक्नेछ भन्ने कानुनले दिएको अधिकारलाई प्रयोग गरी स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट 75% चित्रलाई 90% चित्र बनाउने र पहिले एउटा मात्रै चित्र आउँथ्यो, अब 5वटा चित्रहरू सँगसँगै आउनुपर्ने प्रावधान जारी गर्यो। त्यो जारी गरिसकेपछि मन्त्रालयले उद्योगीहरूलाई 6 महिनाको आफ्नो पुरानो प्रडक्ट बजारबाट सेल गर्नको लागि 6 महिनाको समय पनि दियो र 2072 साल जेठ 2 गतेदेखि 90% चित्र अङ्कित चेतावनीमूलक सन्देश बजारमा ल्याउने भनेर श्रुति उद्योगीहरूलाई निर्देशन दिएको अवस्था हो। तर त्यसलाई अटेरी गर्दै श्रुति उद्योगीहरूले 90% चित्र कार्यान्वयन गर्नको सट्टा 75% चित्र नै बाटोमा हिँडे। विदेशी स्टुडेन्ट सबैमा लगभग 90% चित्र कार्यान्वयन भयो। तर सूर्य नेपालले चाहिँ जसले नेपालको 75% बजारको हिस्सा ओगटेको छ त्यो अझै पनि अटेरी गरेको अवस्था छ र उनीहरूले आफूले नगए पनि अरू टोब्याको इन्डस्ट्री सर्वोच्च अदालत गएका थिए यो 90% चित्रलाई खारिज गरी पाऊँ भनेर अदालत गएका थिए। तर अदालतले उहाँहरूको नाममा कुनै आदेश जारी नगरिकन सरकारलाई 90% चित्रमै कायम रहनु भन्ने आशयको पत्र दियो। त्यसपछि नयाँ मन्त्री आउँदाखेरि 90% चित्रमाथि चलखेल हुन सक्ने अवस्था पनि देखियो र त्यस विरुद्ध एक्सन नेपाल हामी अदालत गएका छौँ। अदालतले सरकारले 90% चित्र कार्यान्वयन गर्नमा प्रतिबद्धता देखाएको हुँदा कानुन बमोजिम कार्य गराउने भनेर मन्त्री परिषदको नाम आदेश दिएको अवस्था हो र त्यो आदेशले 90% चित्र कार्यान्वयन गर्ने भन्ने नै हो। पुरानै मापदण्डका श्रुतिजन्य पदार्थहरू बजारमा पठाएको छ र त्यो श्रुतिजन्य पदार्थको प्याकेट हामीसँग सुरक्षित छ। अब कतिपय यो उत्पादकहरूले चाहिँ के पनि भन्ने गरेका छ भने नेपालमा विदेशको र जुन चुरोटका कम्पनीहरूलाई चाहिँ प्रवेश गराएर बिक्री वितरणमा सहज बनाउने र नेपाली कम्पनीहरूलाई चाहिँ यहाँबाट विस्थापित गर्ने खेल भइरहेछ भन्ने आरोप छ नि। त्यो त टोब्याको इन्डस्ट्रीको भन्दा पनि नेपाली श्रुति उद्योगीहरूको ट्याक्टिस हो। विदेशी कम्पनीहरूले नेपालको कानुन मानेका छन्। 90% चित्राङ्कित चेतावनीमूलक सन्देश भएका चुरोटहरू मात्रै बिक्री गर्न पाउँछ है भनेर नेपालले भनेको छ। उनीहरूले नेपालको कानुनलाई सिरोपर गरेर 90% चित्र बजारमा पठाएको छ भने उनीहरूको प्रडक्ट वैध हो। हाम्रो देशको प्रडक्ट भनेर हामी कसैको प्रडक्ट हाम्रो देशको उसले चाहिँ नियम माने पनि हुने, अर्का बाहिरको प्रडक्टहरूले चाहिँ नियम मान्नै पर्ने भन्ने त्यो नियममा काहीँ उल्लेख गरेको हुँदैन।
हुन त जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि दिएको थियो यो कार्यान्वयनमा सहजता अपनाउनको लागि। के यो काम चाहिँ भइरहेको छ त? बीचमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा काठमाडौँमा धेरै स्थानहरूमा छापा मारिएको थियो र सूर्य नेपालको एबिसी ट्रेडर्स भन्ने हनुमान थानको त्यो गोडाउनमा पनि छापा मारेर करिब 50 लाख भन्दा बढीको सामान जफत गरेको अवस्था हो। त्यसपछि सूर्य नेपालको प्रडक्टहरू बजारमा आएको थिएन। हामीले जति पनि कुराहरू ल्याइरहेछौँ 90% चित्र अङ्कितको कुराहरू आइरहेछ, तर वास्तविक खानेहरूले चाहिँ के त्यो चित्र हेरेर खान छोडेको त्यो तथ्याङ्कले देखाएको छ? हामीले यस सम्बन्धी देशको 9वटै जिल्लामा चित्राङ्कित चेतावनीमूलक सन्देशको प्रभावकारिता सम्बन्धी अध्ययन गरेका थियौँ। त्यो बेला त एउटा मात्रै चित्र थियो फोक्सोको क्यान्सर भएको, र फोक्सोको क्यान्सर भएको एउटा मात्रै चित्रको पनि अध्ययन गर्दाखेरि करिब दिनमा 11 खिल्ली खाने मान्छेहरूले त्यो चित्र आइसकेपछि त्यो सङ्ख्या घटेर दिनमा 5 खिल्ली भनेको लगभग 55% गिरावट आएको हामीले देखेका छौँ। त्यसपछि फेरि रेजिस्टेन्स बढ्यो होला। अब त्यही भएर 5वटा चित्र भएको प्रडक्ट बजारमा गयो भने डेफिनेटली अझै घट्छ होइन। चित्राङ्कित चेतावनीमूलक सन्देशको उद्देश्य भनेको 3-4वटा हो। एउटा, नयाँ युजरहरूलाई त्यसले सन्देश दियो भने सुरुवात गर्ने मान्छेलाई रोक्ने। दोस्रो, खाइरहेको मान्छेहरूले चाहिँ ओहो यसले त क्यान्सर हुन्छ भनेर छोडौँ भन्ने मन लगाउने, र नछोड्न सक्यो भने त्यसको उपभोग गर्ने, सेवन गर्ने दर घटाउने। 14 चाहिँ जो मान्छेले पहिलेदेखि नै सुर्तीजन्य पदार्थ तथा चुरोट सेवन गरेका छन्, सेवन गर्न छोडेका छन्, तिनीहरूलाई कहिलेकाहीँ खाउँ लाग्यो भने त्यो सन्देशले गर्दाखेरि उनीहरू एक्स स्मोकरहरूलाई चाहिँ सुर्ती सेवन गर्न रोक्नमा अथवा पुरानै स्थितिमा बस्न सहयोग गर्ने भन्ने उद्देश्य हो। र जो उद्देश्य चाहिँ पक्कै पनि विश्वको प्रभावकारी नियम भएको हुनाले हाम्रो देशमा नगर्ने अथवा यसले नगर्ने भन्ने प्रश्नै रहँदैन। यसले पक्कै पनि राम्रो गर्छ। उहाँ हुनुहुन्थ्यो एक्सन नेपालका अध्यक्ष आनन्द चन्द। नेपालमा सुर्तीजन्य पदार्थको कुल भागको 90% चित्र अङ्कित स्वास्थ्य सन्देश प्लेन प्याकेज राख्नुपर्ने जुन ऐनमा आइसकेको छ, त्यो कार्यान्वयनको पाटो कसरी अगाडि बढ़िरहेको छ भन्ने बारेमा अनुगमन गरिरहेको छ एक्सन नेपालले। हुन त नेपालले आगामी वर्षदेखि सुर्तीजन्य पदार्थको प्याकेटको 100% भागमा चेतावनीमूलक घातक चित्रसहितको स्वास्थ्य सन्देश प्लेन प्याकेज लागू गर्ने र सन् 2018 भित्रमा नेपालले यो नियम कार्यान्वयनमा ल्याइसक्ने स्वास्थ्य मन्त्री गगन कुमार थापाले पनि आफ्नो भनाई मार्फत सार्वजनिक गर्नुभएको छ। आज कार्यक्रममा हामीले सुर्तीजन्य पदार्थ सेवनले नसर्ने रोगबाट मर्नेको संख्या बढ़दै गएको सन्दर्भ र सुर्तीजन्य पदार्थको कुल भागको 90% चित्र अङ्कित स्वास्थ्य सन्देश राख्नुपर्ने व्यवस्था कार्यान्वयनका सन्दर्भमा केन्द्रित गर्यौं। यिनै कुराकानी र यिनै सामग्रीहरूसँगै आज हामी कार्यक्रम आरोग्यको अन्त्यमा आइपुगिसकेका छौं। सल्लाह सुझावका लागि तपाईँ हामीलाई 5153 100 वा 5153 081 मा टेलिफोन गर्न सक्नुहुन्छ। आजलाई भने कार्यक्रम आरोग्यबाट प्राविधिक रूपमा सहयोग गर्ने सुभाषलाई धन्यवाद दिँदै, यहाँलाई पनि धन्यवाद दिँदै म सम्झना बिदा हुन्छु। नमस्कार।